नमस्कार तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट म गोविन्द सपगाई। आज मिति विक्रम सम्म 2079 साल आश्विन 10 गते सोमबार, ईस्वी सम्म 2022 सेप्टेम्बर 26 तारिक। यसैगरी आज आश्विन शुक्ल प्रतिपदा तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, नागरिकता विधेयक प्रमाणीकरण, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, गठबन्धनको बैठक सँगै स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर सँगै आज दिनभरि के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। भ्रमणका लागि बजेट नदिएपछि मेयरमाथि विद्यार्थीले गरे आक्रमणको प्रयास, 7 राउन्ड अश्रु ग्यास प्रहार। राष्ट्रिय गानका रचनाकार व्याकुल माइलालाई मासिक 50,000 भत्ता दिने सरकारको निर्णय। निर्वाचनका लागि म्यादी प्रहरीको छनौट सुरु। चुनावमा सेना परिचालन गर्न राष्ट्रपतिको स्वीकृति। 15 दिनभित्र लिखित जवाब पेश गर्न राष्ट्रपति कार्यालयलाई सर्वोच्चको निर्देशन। मङ्गलबारदेखि हरिकृष्ण कार्की कामु प्रधान न्यायाधीशको पदमा। दशैंमा मूल्य नबढाउन व्यवसायीलाई प्रधानमन्त्रीको आग्रह। राष्ट्रपतिको कदमले भू राजनीतिक सन्तुलन कायम राख्न चुनौती थपिएको डाक्टर भट्टराईको निष्कर्ष। एक पटक देशको नेतृत्व गर्ने इच्छा भएको वरिष्ठ नेता पौडेलको भनाई। सभामुख र उपसभामुखको पद अवधि सम्बन्धी मुद्दामा सर्वोच्चले माग्यो कारण। रविको पार्टीबाट गण्डकीका 18 क्षेत्रमा 23 जना उम्मेद्वार सिफारिस। चुनाव प्रचारका लागि 15 दिनले नपुग्ने माधव नेपालको भनाई। कास्कीमा खाने पानीको पाइप चोरी गरेको आरोपमा जनप्रतिनिधि पक्राउ। चुनाव अघि नै काठमाडौँमा मेलाम्चीको पानी ल्याउने तयारी। एकै दिन डेङ्गुबाट 1,504 जना संक्रमित थपिए। सरकारी कोटामा बेलायत जान चाहने नर्ससँग विभिन्न वाहनामा पैसा असुलेको गुनासो। र बङ्गलादेशमा डुङ्गा पल्टिँदा कम्तीमा 23 जनाको ज्यान गयो। अब सुन्नुहोस् पुरा समाचार। रौतहटको बौद्धिमाई नगरपालिका नगर प्रमुख प्रदीप कुमार यादवमाथि आक्रमणको प्रयास भएको छ। हिजो आइतबार नगरपालिकाको प्राङ्गणमा विद्यार्थीहरूले उनीमाथि आक्रमण गर्ने प्रयास गरेका हुन्। शैक्षिक भ्रमणका लागि बजेट नदिएको भन्दै शङ्कर मावि र आधारभूत विद्यालय छोटी भन्सारका विद्यार्थीहरूले यादवमाथि आक्रमण गर्ने प्रयास गरेका हुन्। प्रहरीले नगर प्रमुखलाई सुरक्षा दिँदा प्रहरी र विद्यार्थी बीच पनि झडप भएको थियो। नेपाल प्रहरीका सहायक प्रहरी निरीक्षक सुनिल कुमार यादव सहित एक जवान र सशस्त्र प्रहरीका 3 जना घाइते भएको रौतहटका प्रहरी उपरीक्षक वीरबहादुर बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार झडपमा 5 जना प्रहरी र 10 जना विद्यार्थी घाइते भएका छन्। प्रहरीले 7 राउन्ड अश्रु ग्यास प्रहार गरेर स्थिति नियन्त्रणमा लिएको थियो। विद्यार्थी र प्रहरी बीच करिब 1.5 घण्टा ढुङ्गा हानाहान भएको थियो। नगर प्रमुख यादव चन्ने सरकारी नम्बर प्लेट NA1/16/93 गाडीमा ढुङ्गा मुडा गरी क्षतिग्रस्त बनेको छ। विद्यार्थीहरूले गरेको ढुङ्गा मुडाबाट पालिकाको कम्प्युटर टेबुल कुर्सी लगायतका सामानहरू समेत तोडफोड भएको मेयर यादवले बताएका छन्। उनले जनता समाजवादी पार्टी र एमालेका नेताहरूको उकसाहटमा आफूमाथि आक्रमणको प्रयास भएको आरोप लगाएका छन्। केही वडा अध्यक्ष र प्रधानाध्यापकले विद्यार्थीहरूलाई प्रयोग गरी आक्रमण गराएको उनको आरोप रहेको छ। उनी जसपाबाट निर्वाचित भएका हुन्। आधारभूत विद्यालयका प्रधानाध्यापक हरेन्द्र प्रसाद यादवमाथि पनि उनले आरोप लगाएका छन्। विद्यार्थीलाई पेट्रोल दिएर आगो लगाउन उकासिएको उनीमाथि आरोप लागेको छ। राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई व्याकुल माइलालाई सरकारले मासिक 50,000 रुपियाँ भत्ता दिने भएको छ। गत शुक्रबार बसेको मन्त्री परिषदको बैठकले व्याकुल माइलालाई भत्ता स्वरूप मासिक 50,000 रुपियाँ दिने निर्णय गरेको हो। यसअघि सरकारले व्याकुल माइलालाई भत्ता स्वरूप मासिक 25,000 रुपियाँ उपलब्ध गराउँदै आएको थियो। राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई व्याकुल माइलालाई सहज जीवन यापनका लागि मासिक 25,000 रुपियाँ भत्ता उपलब्ध गराउँदै आएकोमा उक्त रकममा वृद्धि गरी मासिक 50,000 रुपियाँ उपलब्ध गराउने मन्त्री परिषदको निर्णयमा भनिएको छ। केन्द्रीय सुरक्षा समितिले आगामी मक्सिर 4 हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा खटिने म्यादी प्रहरीको छनौट सुरु गरेको छ। सुरक्षा समितिले निर्वाचनमा 1,15,000 म्यादी प्रहरी परिचालन गर्ने तयारी गरेको छ। यो सँगै समितिले छनौट प्रारम्भ गरेको हो। समितिले भदौ 30 असोज 6 गतेसम्म म्यादी प्रहरीका लागि आवेदन दर्ता गर्न आग्रह गरेको थियो भने भदौ 7 सम्पर्क मिति तय गरेको थियो। समितिले असोज 9-14 म्यादी प्रहरीको छनौट गरेर असोज 25
जसमा नतिजा प्रकाशन गर्ने गरी कार्यतालिका बनाएको छ। छनौट भएका म्यादीलाई असोज 27 र 28 मा नियुक्ति पत्र दिने र असोज 30 बाट कार्तिक 8 सम्म तालिम सम्पन्न गर्ने तयारी सुरक्षा समितिले गरेको छ। त्यस लगतै नेपाल प्रहरीको नेतृत्वमा म्यादी प्रहरी सुरक्षा ड्युटीमा खटिनेछन्। उनीहरूलाई निर्वाचन सकिएको 4 दिनपछि मक्सिर 8 मा प्रमाण पत्र दिएर विदाई गर्ने तालिका तय भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 4 मक्सिरको चुनावमा नेपाली सेनालाई परिचालन गर्न स्वीकृति दिएकी छिन्। एकीकृत सुरक्षा कार्ययोजना 2079 भएको व्यवस्था अनुसार सुरक्षा निकायहरूबीच एकीकृत तथा समन्वयात्मक रूपमा सुरक्षा प्रदान गर्ने कामका लागि राष्ट्रिय सुरक्षा परिषदको भदौ 17 गतेको सिफारिस अनुसार राष्ट्रपतिले सेना परिचालन गर्न स्वीकृति दिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपतिको कार्यालयले निकालेको विज्ञप्तिमा भनिएको छ, मन्त्री परिषदको मिति 2079/5/22 को निर्णय तथा सम्माननीय प्रधानमन्त्री को मिति 2079/5/27 को पत्र को आधारमा 2079 साल मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन कार्यमा नेपाली सेना परिचालन गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम स्वीकृति प्रदान गर्नु भएको छ। नागरिकता विधेयक प्रमाणीकरणमा सम्बन्धमा परेको रिटमाथि प्रारम्भिक सुनवाई हुँदै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। हिजो आइतबार न्यायाधीश हरिप्रसाद भुइँयालको एकल इजलासले राष्ट्रपति कार्यालयलाई कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता सुनिल रञ्जन सिंहले नागरिकता विधेयक प्रमाणीकरण नगरी राष्ट्रपतिले संविधानको गम्भीर उल्लङ्घन गरेको भन्दै परमादेश मार्फत प्रमाणीकरण गर्नका लागि सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। सोही रिटमाथि सुनवाई गर्दै न्यायाधीश भुइँयालको एकल इजलासले नागरिकता विधेयक प्रमाणीकरण नगर्नुको कारण पेश गर्न आदेश दिएको हो। अदालतले बाटाको म्याद बाहेक 15 दिनको समय दिएर महान्यायाधियोक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको छ। सर्वोच्चले यो विषय सार्वजनिक महत्वको विषय रहेको भन्दै चाँडो निर्णयमा पुग्नुपर्ने भएकाले अग्राधिकार प्रदान गर्ने निर्णय समेत गरेको छ। असोज 11 गते मंगलबारदेखि हरिकृष्ण कार्की कामु प्रधान न्यायाधीश हुने भएका छन्। मंगलबारबाट कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की तीर्थाटनका लागि भारत जाने भएपछि हरिकृष्ण कार्की कामु प्रधान न्यायाधीश बन्ने भएका हुन्। आगामी असोज 15 गते पछि 65 वर्षको उमेर हदका कारण कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की अनिवार्य अवकाशमा जाँदैछन्। त्यसपछि कामु प्रधान न्यायाधीशको हैसियतमा न्यायालयको बागडोर हरिकृष्ण कार्कीले सम्हाल्नेछन्। यद्यपि अवकाश पाउनु अगाडि नै कामु प्रधान दीपक कुमार कार्की तीर्थाटनका लागि भारत जाने भएपछि असोज 11 देखि नै हालका वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले नेतृत्व सम्हाल्न लागेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योगी व्यवसायीहरूलाई भेटेर दशैं र तिहारको समयमा मूल्य वृद्धि बारे चासो राखेका छन्। प्रधानमन्त्री देउवाले उद्योग वाणिज्य महासंघ, घरेलु तथा साना उद्योग महासंघ, चेम्बर अफ कमर्स र उद्योग परिसंघका प्रतिनिधि भेटेर मूल्य वृद्धि बारे चासो राखेका हुन्। प्रधानमन्त्री देउवालाई भेट्न महासंघका अध्यक्ष शेखर गोल्छा सहितको टोली पुगेको थियो। यस्तै चेम्बरबाट अध्यक्ष राजेन्द्र मल्ल नेतृत्वको टोली पुगेको थियो भने साना उद्योग महासंघ र परिसंघका तर्फबाट पनि अध्यक्ष सहितको टोली पुगेको थियो। यस्तै सरकारका तर्फबाट अर्थमन्त्री जनार्दन शर्मा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु समेत छलफलमा सहभागी रहेका थिए। भेटमा प्रधानमन्त्री देउवाले दशैं र तिहारको समयमा चुस्त रूपमा बजार अनुगमन हुने बताएको सहभागी एक उद्योगीले बताए। उनले कडाईका साथ बजार अनुगमन गरिने र त्यस क्रममा ठगी र कालो बजारी तथा अव्यवहारिक मूल्य वृद्धि गरेको पाइए कारवाही गर्ने चेतावनी समेत दिएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एकपटक देशको नेतृत्व गर्ने इच्छा रहेको बताएका छन्। गृह जिल्ला तनहुँको दमौलीमा हिजो उद्योगी व्यवसायीसँग आयोजित अन्तर्क्रियामा वरिष्ठ नेता पौडेलले देशको नेतृत्व गरेर जनताको सेवा गर्ने इच्छा रहेको बताएका छन्। कार्यकारी पदमा रहेर काम गर्ने इच्छा शक्ति र साहस मसँग छ, पौडेलले भने। मक्सिर 4 गते हुने निर्वाचनमा तनहुँबाट उम्मेद्वार बन्ने भएकाले मलाई यसपटक सहयोग गर्नुहोस्। वरिष्ठ नेता पौडेलले काङ्ग्रेसको 14 महाधिवेशनमा प्रधानमन्त्री शेरबहादुर वाले भेटेर देशलाई तपाईँको आवश्यकता छ, स्वास्थ्य ठिक राख्नुहोस् भनेको स्मरण गरेका छन्। निर्वाचनको दिन नजिकिँदै गरेकाले काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनका उम्मेद्वारलाई विजयी गराउने हिसाबले तयारी गर्न पौडेलले आग्रह गरेका छन्। गठबन्धन देशको आवश्यकता हो, संविधान र लोकतन्त्र बचाउनका लागि गठबन्धन गरेका हौ, गठबन्धनलाई सफल बनाउनु पर्छ उनले भने। काङ्ग्रेस भित्रका नेताहरूलाई पनि व्यवस्थापन गरेर निर्वाचनमा जाने पौडेलको भनाइ रहेको थियो। छलफलमा सहभागी व्यवसायीले जिल्लामा ठूलो उद्योग स्थापना गर्ने
तर्फ ध्यान दिन पौडेलको ध्यान आकर्षण गराए। जनताका कुरा सुन्न सधैं जनताका माझ जानै पर्ने बताउँदै व्यवसायीले तनौमा काङ्ग्रेसका नेताबीच देखिएको बेमेलले काङ्ग्रेस कमजोर रहेको बताएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रपति विद्यादेवी भण्डारीको गतिविधिले भू राजनीतिक सन्तुलन कायम राख्न चुनौती थपिएको बताएका छन्। विश्व शक्ति राष्ट्रहरूको नेपालमा गतिविधि बढेको बेला सरकारको आग्रह समेत नमानी राष्ट्रपति भण्डारीले गतिविधि गरेको भन्दै डाक्टर भट्टराईले यस्तो बताएका छन्। नीति अनुसन्धान प्रतिष्ठानको चौथो वार्षिक उत्सव कार्यक्रममा सम्बोधन गर्दै डाक्टर भट्टराईले यस्तो बताएका हुन्। विश्व शक्ति राष्ट्र अमेरिकाले एसिया प्यासिफिक कार्यक्रम सञ्चालन गरिरहेको तथा नेपालमा स्वतन्त्र तिब्बतका नाममा हुने गतिविधिले अर्को प्रकारको समस्या ल्याउने उनले बताएका छन्। नेपालको आफ्नै विशिष्ट भू राजनीतिक जटिलता भएकोले विवेकसम्म ढङ्गले चल्नु पर्नेमा राष्ट्रपति कुनै पक्षमा देखिने गरी सहभागी भएको उनको आरोप रहेको छ। सभामुख र उपसभामुखको पद अवधि कहिलेसम्म भन्ने विषयमा परेको रिटमा सर्वोच्च अदालतले कारण देखाओ आदेश दिएको छ। अधिवक्ताहरू किशोर पौडेल, जगन्नाथ दुलाल र अनुपम भट्टराईले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालले सभामुख र उपसभामुखको कार्य अवधि बारे कारण देखाओ माग गरेको छ। सभामुख अग्निप्रसाद सापकोटा र उपसभामुख पुष्पा भूषालको कार्यकाल सकिएको तर पदीय हैसियतमा रहिरहेको भन्दै पदमुक्त गर्नका लागि अन्तरिम आदेश माग गरिएको थियो। तर हिजो आइतबार न्यायाधीश फुयालको इजलासले अन्तरिम आदेश भने दिएको छैन। प्रतिनिधि सभाको सम्मानीय सभामुख र उपसभामुखको पद प्रतिनिधि सभाको निर्वाचनको लागि निर्वाचन कार्यक्रम राजपत्रमा प्रकाशित भई मिश्रित निर्वाचन प्रणाली अन्तर्गतको बन्द सूची मिति 2079 असोज 2-3 सम्बन्धित दलहरूले निर्वाचन आयोगमा पेश गरिसकेपछि संविधानको धारा 91 उपधारा 6 व्यवस्था आकर्षित हुने वा नहुने भन्ने सम्बन्धमा व्याख्या गर्नुपर्ने देखिएको र यस सम्बन्धमा निवेदकलाई पुराणीय क्षति हुने अवस्था विद्यमान नदेखिएकाले निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गरिरहन परेन। आदेशमा भनिएको छ उक्त रिट निवेदनलाई अग्राधिकार भने दिएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशले उम्मेद्वार सिफारिस गरेको छ। गण्डकी प्रदेशका 18 निर्वाचन क्षेत्र मध्ये 14 क्षेत्रमा 1-1 सिफारिस भएको र 4 क्षेत्रमा 1 बढीको नाम पठाइएको प्रदेश सभापति डाक्टर ढाका कुमार श्रेष्ठले बताए। उनका अनुसार 11 जिल्लाबाट प्राप्त नामावली केन्द्रमा सिफारिस गरी पठाइएको छ। 4 निर्वाचन क्षेत्रमा सहमति हुन नसकेका नाममा पार्टीको विधान अनुसार आन्तरिक प्रारम्भिक निर्वाचन पछि छनौट गरी उम्मेद्वार सिफारिस गरिएको श्रेष्ठले जानकारी दिएका छन्। सिफारिस हुनेमा मुस्ताङमा सुदेश गुरुङ जिल्ला सभापति, मनाङमा मुखिया गुरुङ, लमजुङमा धर्मकेशी जिल्ला सभापति, म्याग्दीमा हरिकेशी, तनौ 1 डाक्टर शेषरमण नेउपाने, तनौ 2 विजय जोशी, स्याङ्जा 1 बोधराज रेग्मी गण्डकी प्रदेश प्रवक्ता, स्याङ्जा 2 टीकाराम गुरुङ, बागलुङ 1 ई खिमानन्द कणेल, बागलुङ 2 तिला खत्री, कास्की 1 राजु राई र कमल लामिछाने, कास्की 2 माधव प्रसाद कणेल प्रदेश महामन्त्री, कास्की 3 योगराज पौडेल प्रदेश उपसभापति, पर्वतमा जलबहादुर पूर्जापुन र सन्तोष रेग्मी, नवलपुर 1 ध्रुवजङ थापा, राजन गौतम र परशुराम भूषाल, नवलपुर 2 शालिकराम नेउपाने, गोर्खा 1 सुमण रोका, गोर्खा 2 कविन्द्र बुर्लाकोटी केन्द्रीय सहमहामन्त्री र बाबुराम मरहटा सिफारिस भएका छन्। शहरी विकास मन्त्री मेटमणी चौधरीले जातीय कुरा गरेर नेता बन्न नसकिने धारणा राखेका छन्। थामी समाज दोलखाको 6 वार्षिक अधिवेशनको उद्घाटन गर्दै मन्त्री चौधरीले अबको दुनियाँमा जातीय कुरा गरेर कोही पनि नेता बन्न नसक्ने बताएका छन्। उनले भने हिजो एउटा समय थियो जहाँ एउटा रङको मान्छे, एउटा ड्रेसको मान्छे अथवा जेठो छोराले अथवा एउटा वंशले देश चलाउँथ्यो, तर अहिले समय निकै बदलिसकेको छ। अबको दुनियाँमा आपसमा लडाएर जातीय कुरा गरेर समाजलाई विभाजित गरेर कोही पनि नेता, सांसद वा मन्त्री बन्न सक्दैन। नेता बन्न त समाजका मुद्दा, समाजका समस्या बोक्नु पर्छ। सीमान्तकृत जनजातिहरूलाई राज्यको मूलधारमा ल्याउन जरुरी रहेको बताउँदै शहरी मन्त्री चौधरीले दलहरूलाई गाली गरेर, नेताहरूलाई गाली गरेर, दाजुभाइमा झगडा गरेर वा विभाजित भएर समस्या हल नहुने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनबाट नेपालीको भाग्य बदलिने दावी गरेका छन्। अवकाश प्राप्त समायोजित सेनाको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले लामो संघर्ष र बलिदानबाट संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको बताएका छन्। उनले व्यवस्था बदलिए पनि अवस्था उही रहेकोमा आफू गम्भीर रहेको बताए। अब जनताको अवस्था बदलिने र घर आँगनमा खुसियाली ल्याउने प्रतिबद्धता जनाएका छन्। उनले अवकाश प्राप्त समायोजित सेनाको माग सम्बोधन गर्न आफू तयार
रहेको पनि बताए। अवकाश प्राप्त समायोजित सेनाले संगठनमा आबद्ध हुनेर निर्वाचन लड्ने अवसर पाउनु पर्ने माग गरेपछि सेनाको माग सम्बोधन सकारात्मक रहेको उनले बताएका छन्। तत्कालीन समयमा जनमुक्ति सेनाबाट नेपाली सेनामा समायोजन भई अवकाश भएकाले भेला गरेका हुन्। पार्टीको विभिन्न कार्यक्रममा सहभागी हुन गिरिया जिल्ला चितवन पुगेका प्रचण्डले 2 दिन चितवनमा बिताउने भएका छन्। प्रदेश एकका स्वास्थ्य मन्त्री जयराम यादवले आफ्नो कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको तस्विर हटाएका छन्। मन्त्री यादवले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाको तस्विर हटाएर प्रदेश प्रमुख परशुराम खापुङ र मुख्यमन्त्री राजेन्द्र राईको तस्विर आफ्नो कार्यकक्षमा राखेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा राष्ट्रपति र प्रधानमन्त्रीको तस्विर हटाएर माननीय प्रदेश प्रमुख परशुराम खापुङ र माननीय मुख्यमन्त्री राजेन्द्र कुमार राईको तस्विर हिजोबाट स्वास्थ्य मन्त्रालयमा राखेको उल्लेख गरेका छन्। मन्त्री यादवले सामाजिक सञ्जालमा लेखेका छन्, सामाजिक सञ्जाल जिन्दाबाद, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर माननीय प्रदेश प्रमुख परशुराम खापुङ ज्यू र माननीय मुख्यमन्त्री राजेन्द्र कुमार राय ज्यूको तस्विर हिजोदेखि स्वास्थ्य मन्त्रालयमा स्थापित गरियो। पहिचान सहितको संघीय अभिवादन उनले लेखेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले काठमाडौँ जस्तो सांस्कृतिक सहरमा विकासको नाममा संरचना भत्काउने काम गर्न नहुने बताएका छन्। हिजो आइतबार विश्वेश्वर महादेव मन्दिर पुननिर्माण कार्यको थालनी एवं हनुमान ढोका नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उनले काठमाडौँ उपत्यका पर्यटकीय दृष्टिकोणले अत्याधिक महत्वपूर्ण रहेको भन्दै बाटो फराकिलो गर्ने नाममा घर भत्काउन नहुने बताएका छन्। पहिलाका भौतिक संरचनाहरूको संरक्षण गर्न सके मात्रै सम्पदाको महत्व रहने भन्दै उहाँले काठमाडौँलाई पर्यटकीय नगरी बनाउनु पर्ने बताए। पर्यटन क्षेत्रलाई दिगो बनाउन मन्त्रालयले पर्यटन दशा घोषणा गरेको र अब क्रमशः देशको पर्यटनको काममा मन्त्रालय लागि पर्ने प्रतिबद्धता जनाएका छन्। पर्यटनबाट नै देशमा रोजगारी र आर्थिक उपार्जन हुने भन्दै पर्यटन क्षेत्रलाई थप व्यवस्थित गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचन प्रचार प्रसारका लागि 15 दिन मात्रै दिने कुरा व्यवहारिक नभएको बताएका छन्। हिजो आइतबार निर्वाचन आयोगमा आचार संहिता बारेको छलफलमा उनले उम्मेद्वारलाई चुनाव प्रचार प्रसारका लागि 15 कम भयो, यो व्यवहारिक हुँदैन, घर दैलो गर्न पुग्दैन, यसलाई बढाउनु पर्छ नेपालको भनाई उद्धृत गर्दै एक नेताले भने। आयोगका पदाधिकारीले भने खर्च घटाउनका लागि दलहरूबाट आएको सुझावका आधारमा नै राखिएको जवाब दिएका छन्। त्यस्तै नेपालले प्रधानमन्त्री लगायतले को चुनावी प्रचारमा जान नपाउने आचार संहिता व्यवहारिक नभएको पनि बताएका छन्। कास्कीको मादी गाउँपालिकाको थाक खानेपानी आयोजनाको पाइप चोरी गरेको आरोपमा एकजना प्रतिनिधि सहित 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार पक्राउ पर्नेमा मादी गाउँपालिका एकका वडा सदस्य 34 वर्षीय खर्जङ गुरुङ पनि रहेका छन्। उनीहरूलाई वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको टोलीले असोज 5 गते मध्यरातमा पक्राउ गरेको कास्की प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीले जानकारी दिए। थप अनुसन्धानका लागि 6 दिनको म्याद थप गरिएको छ। उनले भने चोरी गरिएको पाइप 14 लाख रुपियाँ बराबरको भएको अनुमान गरिएको छ। यति बेला दशैंको तम तयारी चलिरहेको छ। कुपनडोल युएन पार्क नजिकैका मूर्तिकार भने मूर्ति बनाएर बेच्न व्यस्त रहेका छन्। विभिन्न देवी देवता र विशेष गरी दुर्गा माताको मूर्ति तयार गरिसकेका उनीहरू अहिले ग्राहकहरूलाई बुझाइरहेका छन्। युएन पार्क पार गरेपछि बागमतीको पुल नपुग्दै सडकबाटै उनीहरूको कारखाना देखिन्छ। प्लास्टिकको टहरा मुनि उनीहरूले महिना दिन अघिदेखि नै दशैंको लागि मूर्ति बनाउन तयारी थालेका थिए। 9 दिनसम्म हुने नवरथका लागि यी मूर्ति बनाइएका हुन्। दुर्गाको सेटमा गणेश, कार्तिक, लक्ष्मी, सरस्वती, सिंह लगायत आकृति हुन्छन्। एक सेट बनाउन 10-12 दिन लाग्ने मूर्तिकार अरुण पण्डितले बताएका छन्। यी मूर्ति 200 देखि 2.5 लाख रुपियाँसम्म बिक्री हुने उनले बताए। मूर्तिमा माटो, बाँस, काठ, किल्ला, औजार, कपडा, रङ लगायत सामग्री प्रयोग भएका छन्। नवरथा सकिएपछि यी मूर्ति खोलामा विसर्जन गरिन्छ। सरकारले मेलम्ची खानेपानी आयोजनाको पानी चुनाव अघि नै काठमाडौँमा वितरण गर्ने तयारी गरेको छ। वर्षायाममा मेलम्ची खोलाको बाढीले सुरुङमा क्षति पुर्याउन सक्ने भन्दै पानी ल्याउन बन्द गरिएको थियो, तर 4 मक्सिरको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अघि नै पानी ल्याउने गरी तयारी भएको खानेपानी मन्त्रालयले जनाएको छ। हिजो आइतबार खानेपानी मन्त्री उमाकान्त चौधरी सहित मन्त्रालय र मेलम्ची आयोजनाका अधिकारी सिन्धुपाल्चोक स्थित मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्र अम्बाथान जाने तयारी गरेका थिए, तर उक्त कार्यक्रम स्थगित भएको मन्त्रालयका एक अधिकारीले जानकारी दिएका हुन्। मक्सिर 4 देखि काठमाडौँमा मेलम्चीको पानी वितरण सुरु गर्ने योजना सहित काम गर्ने तयारीमा रहेका छौँ। ती अधिकारीले भने मन्त्रीज्यूले चुनाव अघि नै जसरी पनि पानी वितरण गर्ने गरी काम गर्न भन्नु भएको छ।
बारा को जितपुर सिमरा उपमहानगरपालिका 16 स्थित टाँगिया बस्तीमा विद्युत पुगेको छ। प्रस्तावित निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भन्दै टाँगिया बस्तीमा वर्षौंदेखि विद्युतीकरण हुन सकेको थिएन। यसले गर्दा टाँगिया बस्तीका बासिन्दा अन्धारोमा बस्न बाध्य भएका थिए। नेपाल विद्युत प्राधिकरणको करिब 2,34,00,000 रुपियाँको लगानीमा लाइन पुर्याएर शनिबारदेखि टाँगिया बस्तीमा बत्ती बालिएको हो। टाँगिया बस्तीमा करिब 1,476 घर धुरी रहेका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल, ऊर्जा सचिव प्राधिकरणका संचालकहरू, प्राधिकरणका कार्यकारी निर्देशक गुलमान घिसिङ सम्मिलित उच्च स्तरीय टोलीले गत फागुनमा टाँगिया बस्तीको स्थलगत भ्रमण गरी विद्युतीकरणका विषयमा स्थानीयसँग छलफल गरेको थियो। टोलीले टाँगिया बस्तीलाई अँध्यारोमा राख्न नहुने भन्दै विद्युतीकरणको प्रक्रिया तत्काल अगाडि बढाउने प्रतिबद्धता जनाएको थियो। ऊर्जा मन्त्रालयको विद्युतीकरणका लागि सहमति दिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई आग्रह गरेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पूर्व गरिने स्थानान्तरणमा सो बस्तीका स्थानीयले उक्त क्षेत्र छाड्ने लिखित प्रतिबद्धता हुने गरी उक्त बस्तीमा विद्युतीकरण कार्य अगाडि बढाउन सकिने सहमति दिएको थियो। प्राधिकरणका सिमरा वितरण केन्द्र प्रमुख रामु श्रेष्ठले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले दिएको सहमति बमोजिम हरेक घरधनीलाई लिखित कबुलियतनामा गराइएका नयाँ बत्ती जडान गरिएको बताए। प्राधिकरणले करिब 7 किलोमिटर 11 केभी लाइन रुख नकाटिकन मोटर बाटोको छेउबाट तानेको छ। टाँगिया बस्तीमा विद्युत उपलब्ध गराउन 100 केभी क्षमताका 4 थान वितरण ट्रान्सफर्मर जडान गरिएको छ। पछिल्लो 24 घण्टामा डेङ्गुका कारण 1,500 भन्दा बढी संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो आइतबार साँझसम्म 24,492 जनामा डेङ्गु पुष्टि भएको छ। शनिबारसम्म 22,988 जनामा डेङ्गु संक्रमण भएको थियो। अहिलेसम्म डेङ्गु संक्रमणका कारण 29 जनाको ज्यान गएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बढी बागमती प्रदेशमा 19,000 डेङ्गु संक्रमण भएको छ। त्यसै गरी लुम्बिनी प्रदेशमा 2,772, सुदूरपश्चिममा 777, प्रदेश एकमा 553, गण्डकीमा 537, मधेसमा 323 र कर्णालीमा 230 जनामा डेङ्गु संक्रमण भएको छ। एडिज प्रजातिको लामखुट्टेबाट सर्ने डेङ्गु नेपालमा पहिलो पटक 2061 देखिएको थियो। सरकारी कोटामा बेलायत जान चाहने नर्सहरूसँग विभिन्न बहानामा पैसा असुल्न थालिएको गुनासो बन्न थालेको छ। गत भदौ 6 नेपाल सरकार र बेलायत सरकार बीच शून्य लागतमा बेलायतको राष्ट्रिय स्वास्थ्य सेवाका लागि नेपालबाट नर्सिङ जनशक्ति लैजाने सम्झौता भएको थियो। दुई देशका सरकार बीच बिना शुल्क नेपाली नर्स बेलायत पठाउने सम्झौता भए पनि विभिन्न एजेन्टहरूले बेलायत जान चाहने नर्सहरूसँग विभिन्न बहानामा पैसा असुल्न थालेका छन्। यसबारेमा बेलायती पत्रिका द गार्डियनमा आइतबार एउटा रिपोर्ट प्रकाशित भएको छ। उक्त रिपोर्टमा बेलायती श्रम विज्ञहरूले नेपाली नर्सहरू बेलायत आउनु अघि नै शोषणमा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। विभिन्न बहानामा पैसा उठाउने क्रम नरोकिए नेपालबाट नर्स ल्याउने प्रक्रिया नै रोक्नु पर्ने उनीहरूको चेतावनी रहेको छ। बेलायतमा स्वास्थ्य जनशक्तिको अभाव पूर्तिका लागि त्यहाँको स्वास्थ्य विभाग व्यवस्थित र नैतिक तरिकाले जनशक्ति भर्तीको पक्षमा रहेको छ। नेपालसँग भएको सम्झौता अनुसार त्यस योजनामा बेलायत जान चाहने कामदारसँग कुनै पनि अतिरिक्त शुल्क असुल्न पाइने छैन। बङ्गलादेशमा डुङ्गा पल्टिँदा कम्तीमा 23 जनाको ज्यान गएको छ। डुङ्गा पल्टिँदा अरू कैयौँ हराइरहेको बङ्गलादेशका अधिकारीहरूलाई उद्धृत गर्दै एएफले जनाएको छ। राजधानी ढाकाबाट 468 किलोमिटर टाढा रहेको पञ्चगण जिल्लाको करातोया नदीमा दिउँसो डुङ्गा पल्टिएको हो। महिला र बालबालिका समेत गरी 23 जनाको शव निकालिएको र खोजी कार्य भइरहेको पञ्चगढको बोडा प्रहरी चौकीका अधिकारी सुजोय कुमार रोयलाई उद्धृत गर्दै समाचार संस्था सिन्हाले जनाएको छ। घटनाको विस्तृत विवरण भने आउन बाँकी नै रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।